के भो बाबा तपाईलाई? के हुनुन? कान पाके मेरो तेरो चर्तिकाला सुनेर? के सुन्नु भो र? जे नसुन्नु पर्ने थियो त्यही सुन्यो। कोही नपाएर कर्णेसँग हिँड्नु पर्ने तँलाई? तपाईँले बौला कुकुरले टोकिसके क्या? सँगै हिँड्दै बोल्दैमा के भयो त? चुप! तँलाई आफ्नो अर्काको कसैको इज्जतको ख्याल नहुने, अझ मलाई नै बौला कुकुरले टोकेको देख्ने? अब बौला जस्तै बोलेपछि त्यसै त देख्छ नि। अझ मुख लाग्छस्। गाउँले के भन्छ भनेर तँलाई हेरेका छैन? न घरको न गाउँको, मलाई कसले राम्रो भन्छ र? औँसीमा जन्मिस, आमा टोकिस, अब बाउ पनि मैले टोक्ने होला नि। अरू जन्मिने बित्तिकै मार्दै भइहाल्दै नि। चुप! नाना थरी कुरा मेरो कानमा त्यसै आउँछ? होस गरेर हिँड्न। सबैलाई मै धेर भयो होइन, बरु गइदिन्छ एकातिर। केही भन्न नहुने, आकाश पातल छ। बसे नि बस, गए नि जा, मरे नि मर, नसक्ने भयो त सुन। जब जब बाउ छोरीको झगडा हुन्छ, नानु मैया टाढाको मामा घरमा जाने गर्छिन्। तर आज नानु मैयाको मन बडो दोधारमा छ, उसलाई मामा घरसम्म पुग्ने जाँगर पनि छैन। आजै सहरबाट गाउँ फर्किँदै गरेको पूर्णेले चौतारोमा एक्लै रुँदै बसेकी नानु मैयालाई देख्छ। के भो, घामले लफेट्यो कि पहिले कुट्यो? बेगरीजी कसले दिस् त? त जस्तोले केटा पनि पाउनु पर्यो नि। अलच्छिनी के रे? अलच्छिनी बाबाहरू राक्षस जस्तो, छोरीहरू हान्ने भैँसी जस्तो। आमा के गर्छ यो? घर हेरेको मामा? तँ यहाँ आइज, तँसँग काम छ। हतार छ मामा? चुप! तेरो कति काम छ मलाई थाहा छैन, खुरुक्क यहाँ आइज, मैले अनुसन्धान गर्नु छ।
किन म यसलाई कले लडाको आफै लडेको मामा चुप कसले लडाको यसलाई दौडिन्दा लडेको मामा किन दौडेको मलाई लखेट्नु मामा किन लखेट्नु मलाई कुट्नु होला मामा तँलाई किन कुट्नु पर्यो अहिले तँलाई किन कुट्नु पर्यो अहिले कारण भन् यसले मलाई औसी भने जिस्कायो अनि तपाईँले राक्षस बन्यो होइन के हो माम भन्दा कुस्ती खेले जस्तो गरेछन् बसेर कुरो गरे हुन्न के